ओके नेक्स्ट क्वेसन हेरौँ त क्वेसन नम्बर 8 सम्म हाम्रो भइसकेको छ मोडल क्वेसनको। अब क्वेसन नम्बर ग्रुप सी मा यो चाहिँ 10 मार्क्समा सोध्छ हामीलाई। ग्रुप सी मा 10 मार्क्सको क्वेसनहरु सोधिराखेको हुन्छ। यसमा क्वेसन नम्बर 9 को हेरौँ। डिफाइन डोमेन एन्ड रेन्ज of a function fx भनेको छ। a function f is defined on the set of यो integers भनेको छ। यहाँ यो integers होइन रियल नम्बर्स हुनुपर्छ। सेट अफ रियल नम्बर्स हो यो, त्यहाँ मिस्टेक छ। रियल नम्बर्स एज फलोज। अब यसमा हामीलाई डेफिनेसन कस्तो तरिकाले दिएको छ भन्दाखेरि 1 + x फर 1 लेस देन अर इक्वल्स टु x लेस देन 2, त्यस्तै 2x - 1 फर 2 लेस देन अर इक्वल्स टु x लेस देन 4, अनि 3x - 10 फर 4 लेस देन अर इक्वल्स टु x लेस देन 6। अनि हामीलाई क्वेसनमा सोधेको छ फाइन्ड द डोमेन एन्ड रेन्ज अफ f। अब यो क्वेसन सल्भ गर्दाखेरि हामीले कसरी गर्छौं भन्दा फर्स्टमा चाहिँ अब डेफिनेसन सोधेको छ हामीलाई। डेफिनेसन त अब यादै गर्ने हो हैन। डोमेन भनेको चाहिँ के हो त भन्दाखेरि द सेट अफ अल पोसिबल भ्यालुज अफ x इज कल्ड द सेट अफ अल पोसिबल भ्यालुज अफ x इज कल्ड के हो त भन्दाखेरि डोमेन अफ अ फंक्सन f भयो। त्यसै तरिकाले रेन्जको डेफिनेसन लेख्दाखेरि कसरी लेख्नु पर्यो त द सेट अफ अल पोसिबल भ्यालुज अफ fx, जसलाई इमेजेस पनि भन्छ हैन। द कलेक्सन अफ इमेजेस भन्दा पनि हुन्छ, द सेट अफ अल इमेजेस भन्दा पनि हुन्छ। fx इज कल्ड के हो त रेन्ज अफ f भयो। सो यो डोमेन र रेन्जको डेफिनेसन पछि हाम्रो क्याल्कुलेसन पोर्सनमा चाहिँ के दिएको छ भन्दाखेरि fx को डेफिनेसन यसरी 3 पार्टमा डिभाइड गरेर दिएको छ। अनि यसको चाहिँ डोमेन र रेन्ज निकाल्नु पर्ने छ हामीले ओभरअल फंक्सनको है। अब x को भ्यालुजहरु त यहाँ कहाँदेखि कहाँ दिएको छ हामीलाई, यही दिएकै छ। 1 देखि 2 सम्म भयो यसको लागि हैन, अनि 2 देखि 4 सम्म भयो, 4 देखि 6 सम्म भयो हैन। सो यो लेखौं त हियर सिन्स 1 + x इज डिफाइन्ड, यो कहाँदेखि कहाँसम्म डिफाइन्ड भएको छ भन्दाखेरि डिफाइन्ड अन 1 देखि x लेस देन 2 हैन। यो एउटा हामीले लाइन बनाउने हो भने x को भ्यालु कहाँदेखि कहाँसम्म जाँदो रहेछ यो फंक्सनको लागि भनेर लाइन बनाउने हो भने यो चाहिँ के भयो त भन्दाखेरि 1 देखि 2 सम्म भयो। 1 चाहिँ लिने हैन, अनि 2 चाहिँ नलिने हैन। जस्ट 2 सम्म जान्छ तर 2 एक्ज्याक्टली चाहिँ पर्दैन भन्ने भयो। त्यस्तै तरिकाले 2x + 1 के रे -1 सरी 2x - 1 भनेको चाहिँ इज डिफाइन्ड 2x - 1 इज डिफाइन्ड अन, यो केमा डिफाइन्ड भएको छ हेरौँ त डिफाइन्ड अन 2 लेस देन अर इक्वल्स टु x लेस देन 4 भनेपछि 2 देखि फेरि 2 लियो, यहाँ इक्वल्स टु 2 भनेको छ नि त। 2 देखि फेरि कहाँसम्म गयो त यो 4 सम्म गयो है, तर 4 चाहिँ लिएको छैन अहिले। त्यस्तै तरिकाले 3x - 10 अनि इज डिफाइन्ड, यो चाहिँ केमा डिफाइन्ड भएको छ भन्दाखेरि डिफाइन्ड अन 4 लेस देन अर इक्वल्स टु x लेस देन 6 भयो। अब यो चाहिँ 4 देखि कहाँसम्म गयो त यो
6 सम्म गयो हैन 4 पनि लियो तर 6 चाहिँ लिएन भनेपछि यसको डोमेन x को भ्यालु कहाँदेखि कहाँसम्म जाने भयो त भन्दाखेरि x को भ्यालु चाहिँ हाम्रो 1 देखि 6 सम्म जाने भयो तर 6 चाहिँ नलिने भनेपछि कस्तो सिम्बल हुन्छ त यसको डोमेन अफ f भनेको चाहिँ 1 चाहिँ लिने तर 6 चाहिँ नलिने 6 सम्मको लिने तर ठ्याक्कै 6 चाहिँ नलिने भनेर यसरी हामीले डोमेन निकाल्न सक्छौं अब त्यस्तै तरिकाले हामीलाई रेन्ज पनि निकाल भनेको छ रेन्ज निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त हामीले भन्दाखेरि सिम्पल कन्सेप्ट म्याक्सिमम र मिनिममको कन्सेप्टबाट जान सकिन्छ यसमा है अगेन फर रेन्जको लागि फर रेन्ज अफ f को लागि अब यसमा चाहिँ पिस वाइज नै जाम हामी fx is equals to 1 plus x for 1 less than x less than 2 यो फंक्सनको लागि चाहिँ x को भ्यालु 1 देखि 2 सम्म जाँदाखेरि y को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त्यो हेर्नु पर्यो fx भनेको y को भ्यालु हो हैन अब y को मिनिमम भ्यालु fx को मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु निकालौँ न कहाँदेखि कहाँसम्म जान्छ त्यहीबाट थाहा भइहाल्छ सो यसको रेन्ज कति हुन्छ त भन्दाखेरि हेरौँ त अब x को भ्यालु इज इक्वल्स टु 1 दिएको छ नि यहाँनेर हैन x को भ्यालु इज इक्वल्स टु 1 दिएको छ सो यो 1 लाई चाहिँ यहाँ राख्दाखेरि के हुन्छ त 1 + 1 2 हुन्छ अनि 2 लिने पनि हो किनभने यहाँ इज इक्वल्स टु छ सो 2 लिने पनि पर्यो 2 देखि कहाँसम्म जान्छ भन्दाखेरि x को भ्यालु 2 सम्म जान्छ हैन म्याक्सिमम x को भ्यालु चाहिँ 2 सम्म जान्छ यो 2 लाई यहाँ लगेर राख्यो भने 2 + 1 3 भनेपछि 2 देखि 3 सम्म चाहिँ यसको रेन्ज हुन्छ भन्नाले x को भ्यालु 1 देखि 2 सम्म जाँदाखेरि यो फंक्सन चाहिँ y को भ्यालु चाहिँ 2 देखि 3 सम्म जाने रहेछ भन्ने कुराको इन्फर्मेसन भयो यो अगेन अब अर्को पिसको लागि हामी काम गरौँ अर्को पिसमा के भनेको छ 2x - 3 fx = 2x - 1 फर यो कहाँदेखि कहाँसम्म जान्छ 2 देखि 4 सम्म जान्छ यसको पनि म्याक्सिमम र मिनिमम कै कन्सेप्ट बाट जाम हामी यसमा चाहिँ 2 देखि x को भ्यालु 2 राख्दाखेरि 2 टु ज 4 4 र 2 टु ज 4 4 र 4 - 1 भनेको 3 भयो एक्ज्याक्टली 3 लिने किनभने यहाँ इज इक्वल्स टु 2 भएकोले अनि अर्को चाहिँ 4 राख्दाखेरि चाहिँ कति हुन्छ 4 टु ज 8 - 1 भनेको 7 7 चाहिँ नलिने हामीले हैन अगेन अब लास्ट पिसको लागि हामी हेरौँ fx भनेको हामीलाई कति दिएको छ लास्ट पिसमा भन्दाखेरि 3x - 10 3x - 10 यो चाहिँ कहाँदेखि कहाँसम्म जान्छ त हाम्रो 4 देखि 6 सम्म ओके 4 देखि 6 सम्म जान्छ भनेपछि यसको पनि म्याक्सिमम र मिनिमम भ्यालु हेरौँ रेन्जमा चाहिँ हामीले हेरौँ त x को भ्यालु 4 राख्दाखेरि 4 3 = 12 - 10 भनेपछि यो 2 भयो फर्स्टमा हैन x को भ्यालु हामीले 4 राख्दाखेरि 4 3 = 12 भयो 4 3 = 12 भयो अनि 12 - 10 भनेको चाहिँ यो चाहिँ 2 भयो कमा त्यस्तै तरिकाले अब 6 राख्दाखेरि कति हुन्छ त 6 3 = 18 18 - 10 भनेको हाम्रो 8 भयो हैन सो हाम्रो अघिको जस्तै तरिकाले हेर्ने हो भने y को भ्यालुहरु कहाँदेखि कहाँसम्म जान्छ त भन्दाखेरि y को भ्यालु फर्स्टमा चाहिँ 2 देखि 3 सम्म गयो हैन मानौ यो 2 भयो भने 2 देखि 3 सम्म गयो 2 लिने 2 देखि 3 सम्म गयो हैन त्यस्तै तरिकाले अर्को 3 देखि 7 सम्म 3 पनि लिने अनि 7 सम्म भयो तर लास्टले के भन्छ त 2 देखि 8 सम्मै जान्छ भनेपछि 2 देखि 8 सम्मै गयो यो चाहिँ तर 8 नलिने हैन सो हाम्रो के भयो त रेन्ज भनेको रेन्ज अफ ओभरअल हाम्रो फंक्सनको रेन्ज अफ f भनेको चाहिँ हाम्रो चाहिँ के भयो त 2 देखि 8 भयो सो यो तरिकाले हामीले डोमेन र रेन्ज निकाल्न सक्छौं अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशनमा हाम्रो के छ भन्दाखेरि क्वेशन नम्बर 10 मा यो पनि 10 मार्क्स कै क्वेशन हो क्वेशन नम्बर 10 को 10 मार्क्स को क्वेशन यसमा क्वेशन के छ भन्दाखेरि क्वेशन नम्बर 10 मा the AM, GM and HM between any two unequal positive numbers
unequal positive numbers satisfy the following relations. Satisfy the following relations. नम्बर ए मा चाहिँ gm square is equals to am into hm. नम्बर बी मा चाहिँ am is greater than gm is greater than hm भयो. यो रिलेसनहरुलाई हामीले कसरी प्रुभ गर्ने एकचोटी हेरौं. सोलुसनमा अब सबभन्दा पहिला हामीले चाहिँ दुईटा नम्बर एज्युम गरौं. लेट a and b be any two कस्तो खालको लिनु पर्यो हामीले unequal positive numbers. unequal positive numbers. then अब am को डेफिनेसन के हुन्छ त अर्थमेटिक मिन भनेको चाहिँ a plus b by 2 भयो. त्यस्तै तरिकाले gm ज्योमेट्रिक मिन भनेको चाहिँ रुट अन्डर ab भयो. त्यस्तै तरिकाले hm भनेको कति हुन्छ त हामी कहाँ 2ab डिवाइडेड बाइ a plus b हुन्छ. अब यिनीहरुको हेल्पले हामीले यो नम्बर a र नम्बर b प्रुभ गर्नुपर्ने छ. सो नम्बर a हेरौं. नम्बर a कसरी प्रुभ गर्ने. नम्बर a प्रुभ गर्नको लागि am into hm निकालौं. am into hm भनेको कति हुन्छ त am भनेको चाहिँ a plus b by 2 into hm भनेको कति हो त 2ab by a plus b भयो. a plus b क्यान्सल भयो. 2 र 2 पनि क्यान्सल भयो. हामीसँग ab मात्र बाँकी रह्यो. अब ab भनेको चाहिँ के हुन्छ त रुट अन्डर ab को होल स्क्वायर. किनभने ab मात्रै भन्नु र रुट अन्डर ab भन्नु उस्तै कुरा भयो. अब यहाँबाट रुट अन्डर ab भनेको कति हो त फेरि gm हो. भनेपछि यो के आयो त gm को होल स्क्वायर आयो. यहाँबाट हामीले के लेख्न सक्यौं gm को होल स्क्वायर इज इक्वल्स टु am into hm भयो. am into hm भयो है. अब यहाँबाट b नम्बर पनि प्रुभ गरौं. b नम्बर प्रुभ गर्नको लागि चाहिँ हामीले कसरी गर्न सक्छौं भन्दाखेरि b नम्बरमा हामीले देखाउनु पर्ने के हो त am is greater than gm. am is greater than gm देखाउनको लागि हामीले am minus gm is greater than 0 देखाउनलाई 0 देखाउँदा हुन्छ. भनेपछि कहाँदेखि सुरु गरौं भन्दाखेरि b नम्बरको लागि चाहिँ am minus gm को भ्यालु निकालौं. am minus gm को भ्यालु कति हुन्छ त हेरौं त. am भनेको a plus b by 2 minus gm भनेको चाहिँ रुट अन्डर ab. अब यो गर्दाखेरि हामीलाई कति आउँछ त हेरौं त 2 एलसीएम आउने भयो. अनि a plus b minus 2 रुट अन्डर ab. अब यो भनेको चाहिँ रुट अन्डर a को होल स्क्वायर. a लाई हामीले रुट अन्डर a को होल स्क्वायर लेख्न सक्छौं. अनि 2 रुट ab लाई हामीले 2 रुट a रुट b लेख्न सक्छौं. अनि रुट b को के भयो त होल स्क्वायर भयो डिवाइडेड बाइ 2. अब यसलाई हामीले के गर्न सक्छौं भन्दाखेरि यो त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को होल स्क्वायर भनेपछि यो फर्मुलामा जान्छ a माइनस b को होल स्क्वायर बाइ 2 भयो. अब यो के हुन्छ त भन्दाखेरि रुट a माइनस रुट b को होल स्क्वायर. स्क्वायर भनेपछि जुनसुकै स्क्वायर पनि पोजिटिभ नम्बर हुन्छ. अलवेज पोजिटिभ भ्यालु दिन्छ हैन. अनि डिवाइडेड बाइ 2 गर्दाखेरि पनि पोजिटिभ भ्यालु दिन्छ. भनेपछि यो अलवेज पोजिटिभ हुन्छ. पोजिटिभ भनेको अब 0 पनि हुन सक्ने भयो. तर यसमा चाहिँ 0 हुँदैन. किन 0 हुँदैन भन्दाखेरि हामीले हाम्रो क्वेशनमै के भनेको छ भन्दाखेरि a र b चाहिँ इक्वल हुँदैन अनइक्वल भनेर भनेको छ. भनेपछि ठ्याक्कै ग्रेटर देन 0 हुन्छ. इक्वल पनि हुँदैन कि ठ्याक्कै ग्रेटर देन 0 हुन्छ. देयरफोर am minus gm भनेको चाहिँ ग्रेटर देन 0 भयो. यहाँबाट हामीले के गर्न सक्छौं gm लाई अर्को साइडमा लगेर am is greater than gm भयो. यो इक्वेसन 1 अथवा इनइक्वालिटी 1 भन्न सक्छौं. अगेन हामीले अर्को पार्ट प्रुभ गर्नै बाँकी छ. अर्को पार्ट भनेको चाहिँ gm is greater than hm. यसको लागि पनि के गर्ने भन्दाखेरि gm minus hm को भ्यालु निकाल्ने इज इक्वल्स टु gm भनेको रुट अन्डर ab माइनस hm भनेको चाहिँ 2ab डिवाइडेड बाइ a plus b भयो. यसलाई क्याल्कुलेसन गर्दाखेरि के हुन्छ त फेरि a plus b हामीले के लिन सक्छौं एलसीएम. त्यसो गर्दा a plus b
अनि रुट एबी माइनस 2ab भयो। यसमा चाहिँ a प्लस b रुट एबी माइनस 2 रुट अन्डर एबी को होल स्क्वायर बनाउन सक्छौँ हामीले यसलाई, डिभाइडेड बाई a प्लस b भयो। अब माथिबाट रुट अन्डर एबी कमन लियो भने के हुन्छ त? रुट अन्डर एबी कमन लिँदाखेरि a प्लस b माइनस 2 रुट एबी डिभाइडेड बाई a प्लस b भयो। ओके, अब यसलाई माथिकै तरिकाले हामीले के गर्न सक्छौँ त? माथि हामीले के गरेका छौँ? a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर बनाए जस्तै यो ठ्याक्कै त्यही त आएको छैन हैन? a प्लस b माइनस 2 रुट एबी बनाए जस्तै a प्लस b माइनस 2 रुट एबी नै आएको छ भन्छ। यसलाई पनि हामीले के गर्न सक्ने रहेछौँ? रुट a माइनस रुट b को होल स्क्वायर लेख्न सक्ने रहेछौँ। अनि यो चाहिँ a प्लस b भयो। यो पनि के हुन्छ त? पोजिटिभ नै हुन्छ हैन? किन पोजिटिभ हुन्छ यो चाहिँ भन्दाखेरि रुट a माइनस रुट b को होल स्क्वायर भयो, यो पोजिटिभ नै भयो। अनि रुट एबी, यो a र b दुइटै पोजिटिभ भएकोले रुट एबी पनि पोजिटिभ भयो, a र b दुइटै पोजिटिभ भएपछि a प्लस b पनि पोजिटिभ हुन्छ। अनि पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ, पोजिटिभ डिभाइडेड बाई पोजिटिभ, यो पनि पोजिटिभ हुन्छ। यो पनि स्ट्रिक्टली ग्रेटर देन 0 हुन्छ अघिकै रिजनले है। भनेपछि यो के भयो? यहाँबाट पनि हामीले अर्को इक्वेसन पत्ता लगायौँ है। यहाँबाट पनि हामीलाई अर्को रिलेसन आयो। अर्को रिलेसन के आयो त भन्दाखेरि यो हुनलाई हामीले के निकालेको भन्दाखेरि जीएम माइनस एचएम को भ्यालु चाहिँ के आयो त? ग्रेटर देन 0 आयो। भनेपछि यसमा पनि हामीले चाहिँ एचएमलाई अर्को साइडमा लैजाँदाखेरि जीएम इज ग्रेटर देन के आयो त? एचएम आयो। भनेपछि यो 2 भयो। नाउ फ्रम 1 and 2, अब 1 र 2 बाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि एएम इज ग्रेटर देन जीएम इज ग्रेटर देन एचएम भन्ने कुरा प्रुभ भयो। यो अनुसारले हामीले यसलाई प्रुभ गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 11। हामीलाई इक्जाममा चाहिँ जम्मा 3वटाबाट 2वटा मात्रै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले 3वटै गरिदिन्छु सल्भ आइडियाको लागि है। अब क्वेसन नम्बर 11A मा हेरौँ। In how many ways can the letters of the word orange be arranged? यो अरेन्जमेन्ट को कुरा आएको छ। यो पक्कै पनि के हो त? परमिटेसन हो। that no two are and no two a come together। यो पार्ट ए मा हामीलाई 4 मार्क्स को क्वेसन सोधेको छ। ओके, अब यो क्वेसन सोधेको छ हामीलाई हैन? यसलाई मेटौं। अब यसको सोलुसन के हुन्छ त हेरौं। सबभन्दा पहिला चाहिँ हामीले अरेन्ज भन्ने वर्ड द गिवन वर्ड अरेन्ज भन्ने छ। यहाँ अरेन्ज भन्ने छ। यसलाई ओभरअलमा हामीले अरेन्ज गर्ने हो भने हैन, जतापाए त्यता अरेन्ज गर्ने, जसमा चाहिँ अब दुईटा आर सँगै आउन पनि सक्छ, दुईटा आर सँगै नआउन पनि सक्छ। जस्तो पाए त्यस्तै टोटल नम्बर अफ अरेन्जमेन्ट चाहिँ कति हुन्छ त यसको हैन? टोटल नम्बर अफ अरेन्जमेन्ट कुनै कन्डिसन बिना हैन, कुनै कन्डिसन बिना टोटल नम्बर अफ अरेन्जमेन्ट चाहिँ अथवा टोटल नम्बर अफ अरेन्जमेन्ट चाहिँ कति हुन्छ त यहाँ भन्दाखेरि 1 2 3 4 5 6 7। यो यसरी वर्ड दिएको बेलामा जुनसुकै क्वेसनलाई पनि यही तरिकाले सल्भ गर्ने है। कहिलेकाहीँ कम्प्युटर भन्ने वर्ड दिएको हुन्छ, कहिलेकाहीँ अरेन्ज भन्ने वर्ड दिएको हुन्छ, कहिलेकाहीँ मिसिसिपी भन्ने वर्ड दिएको हुन्छ, कोही बेला चाहिँ म्याथमेटिक्स भन्ने वर्ड दिएको हुन्छ। जुनसुकै वर्ड दिएको बेलामा सल्भ गर्ने तरिका चाहिँ यही हो। 1 2 3 4 5 6 7 7 फ्याक्टोरियल्स। अनि जुन जुन रिपिट भएको छ, कति पटक रिपिट भएको छ त्यसले डिभाइड गर्ने। जस्तो ए र ए 2 पटक रिपिट भएको छ भने चाहिँ 2 फ्याक्टोरियल भयो। आर र आर 2 पटक रिपिट भएको छ भनेपछि 2 फ्याक्टोरियल भयो। जुनसुकै क्वेसनलाई पनि यसरी वर्ड दियो भने यही तरिकाले यसलाई चाहिँ सल्भ गर्ने।
यसमा कति हुन्छ त अब 7 फ्याक्टोरियल भनेको यु क्यान युज क्यालकुलेटर अल्सो हैन क्यालकुलेटर पनि युज गर्न सकिन्छ 5 भयो 4 भयो 3 2 1 तलको 2 into 1 into 2 into 1 यसलाई हामीले चाहिँ क्यान्सल गर्ने हो भने अथवा क्यालकुलेटरमा थिच्ने हो भने कति आउँछ भन्दाखेरि यहाँबाट 360 हैन 1260 आउँछ यहाँबाट क्यालकुलेटर थिच्ने हैन यो आइहाल्छ 1260 वेज भयो यो चाहिँ अब नेक्स्ट हामीलाई कन्डिसन दिएको छ अब हामीले यो ओभरअल त निकाल्यौं हामीलाई कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि नो टु आर कम टुगेदर भनेको छ भनेपछि दुईटा आर कहिले पनि सँगै नआउने चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ भनेपछि दुईटा आर सँगै नआउने निकाल्नु भन्दा दुईटा आर सँगै आउने निकालेर अनि घटायो भने त्यो सजिलो हुन्छ भनेपछि दुईटा आर सँगै आउने परम्युटेसन निकालौं लेट 2 आर्स बी 1 दुईटा आर लाई चाहिँ हामीले एउटै बनायो भने एउटै मान्यो भने अब जम्मा लेटर कतिवटा हुन्छ त दुईटा आर लाई एउटै मानेपछि अघि 7 वटा थियो भनेपछि अहिले दुईटा आर लाई एउटै मान्ने 1 2 3 4 5 6 वटा मात्रै भयो देयरफोर लेट 2 आर्स बी 1 हैन दुईटा आर लाई एउटै मान्ने हो भने जहिले पनि सँगै सँगै आउने हो नि त यो केसमा हैन भनेपछि नम्बर अफ वेज कति हुन्छ त यसमा चाहिँ नम्बर अफ एरेन्जमेन्ट्स कति हुन्छ त यसमा भन्दाखेरि अब जम्मा लेटरहरु 6 वटा हुने भयो यो केसमा हैन डिवाइडेड बाइ अब दुईटा आर लाई त एउटै मानेको छ यसलाई काउन्ट गर्नै परेन तर यो केसमा अझै पनि दुईटा ए चाहिँ रिपिट भएको छ भने चाहिँ त्यसलाई भाग गर्ने यसो गर्दा 6 into 5 into 4 into 3 into 2 भयो 2 फ्याक्टोरियल त काट्दा भइहाल्यो हैन यसरी 2 फ्याक्टोरियल काट्यो यो चाहिँ 360 वेज हुने भयो 360 वेज भयो अब त्यस्तै तरिकाले हामीलाई दुईटा ए पनि सँगै नआउने भनेको छ त्यसलाई पनि हामीले ठ्याक्कै यही तरिकाले गरौँ दुईटा ए सँगै आउने एरेन्जमेन्ट कति रहेछ त त्यो निकाल दुईटा ए सँगै आउने त्यसको लागि पनि हामीले के गर्नु पर्यो दुईटा ए लाई एउटै मान्नु पर्यो लेट 2 एज बी 1 त्यसो गर्दा फेरि नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो त नम्बर अफ अरेन्जमेन्ट्स इज इक्वल्स टु अब दुईटा ए लाई एउटै मान्दाखेरि पनि त 6 वटै हुने भयो नि त हैन दुईटा ए लाई एउटा मान्ने अनि 2 3 4 5 6 हुने भयो 6 फ्याक्टोरियल अघिको जस्तै दुईटा ए लाई एउटै मानेपछि त्यसलाई काउन्ट गर्नै परेन एउटै भयो त्यो हैन अनि नम्बर अफ अरेन्जमेन्ट्स भनेको चाहिँ 6 फ्याक्टोरियल भयो डिवाइडेड बाइ अघिको अब जस्तो यो ए रिपिट जस्तो ए लाई त दुईटा ए लाई एउटै मानेको छ हैन दुईटा आर लाई चाहिँ हामीले डिवाइड गर्दाखेरि 2 फ्याक्टोरियल भयो यो भनेको अघिको जस्तै क्यालकुलेसनबाट 360 वेज नै भयो हैन भनेपछि अब हामीले निकाल्नु पर्ने के हो त भन्दाखेरि दुईटा आर र दुईटा ए सँगै नआउने चाहिँ निकाल्नु पर्ने भने चाहिँ यिनीहरुलाई घटाइदिनु पर्यो यो सँगसँगै आउनेलाई घटाइदियो भने सँगसँगै नआउने चाहिँ हामीले निकाल्न सक्छौं भनेपछि देयरफोर नम्बर अफ अरेन्जमेन्ट्स in which 2 R's and 2 A's no 2 भन्नु पर्यो no 2 R's and no 2 A's come together is equals to चाहिँ जम्मा हाम्रो टोटल चाहिँ 1260 भयो 1260 हैन त्यसपछि 360 minus 360 भयो भनेपछि यो घटाउँदाखेरि कति हुन्छ त क्यालकुलेटर थिच्ने यसबाट हामीले कति निकाल्न सक्छौं त भन्दाखेरि 540 निकाल्न सक्छौं 540 यसको हाम्रो आन्सर भयो 540 वेज भयो अब 11 को बी मा हामीलाई क्वेशन के सोधेको छ भन्दाखेरि if NCR is equals to 78 and NPR is equals to 156 find
N and R। अब यो क्वेसन चाहिँ हाम्रो ग्रुप बी को रिपिट भएको छ हैन, यही सेटमा यो रिपिट भएको रहेछ हैन। ग्रुप बी को क्वेसन नम्बर 8 मा हेर्ने, यो चाहिँ मैले केमा राखेको छु भन्दाखेरि युट्युब च्यानलमा मोडेल क्वेसन सोलुसन क्वेसन नम्बर 5 6 7 8 यसमा सर्च, मेरो च्यानलमा गएर यसमा सर्च गर्नुभयो भने ठ्याक्कै यो आउँछ, त्यसमै हेर्नु होला है यो चाहिँ। ओके, भनेपछि हामीले ग्रुप सी को काम पनि सकिसक्यौँ, भनेपछि यो सेटको लगभग कम्प्लिट जस्तै भयो हैन। क्लासमा हामीले अलिअलि गरेको थियौँ र बाँकी रहेको मैले युट्युबबाट देखाइहालेँ। अब नेक्स्ट भिडियोमा हामी भेटौँला। थ्याङ्क यू।